लगातार वर्षाको कारण गोग्राम पञ्चायत अन्तर्गत पर्ने तकदियामा भीषण पहिरोको कारण कुल 11 घर जोखिमपूर्ण स्थितिमा रहेको हुनाले चाँडोभन्दा चाँडो उक्त घरहरूलाई अन्य सुरक्षित स्थानमा पुनर्वास गराइयोस् भनी आज गोर्खा जनमुक्ति मोर्चा 2 पुलबजनबारी कोख समष्टिका सदस्यले केन्द्रीय सदस्य मणिकुमार राईको अगुवाईमा दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारीसित भेट गरी ज्ञापनपत्र चढाएका छन्। खण्ड विकास अधिकारीले पनि चाँडै नै उच्च स्तरीय बैठक राखेर उक्त समस्याको समाधान गरिदिने आश्वासन दिएको समष्टि संयोजक गंगा प्रधानले जानकारी दिएका छन्। र सम्पूर्ण यो च्यानलले गर्नुभएका सदस्यहरूलाई नमस्कार है। हामी कुलबिन्दुको समष्टि जिल्ला समन्वय कमिटीको पक्षबाट र आज हामी कुलबिन्दुभरि खण्ड विकास अधिकारी महोदयलाई विशेष हामी भेटघाट गर्नुको तात्पर्य के थियो भनेदेखि जुन चाहिँ तकबियामा विगतको पानी परेर जुन चाहिँ पहिरोले प्रभावित 11 घरहरू जुन चाहिँ प्रभावित भएको छ र ती घरहरूलाई समयमा नै हामीले अन्य स्थान सारिनुपर्ने हुनाले र हामीले एउटा लिखित उहाँलाई अनुरोध पत्र पनि हामीले दिएको छौँ र ती 11 अन्य जग्गा सारिनुपर्दा उहाँहरूको आफ्नै आर्थिक अवस्था पनि ठिक नभएकोले गर्दा र कतिवटा सरकारी जमिनहरू भएमा सरकारी जमिनहरूमा उहाँहरूलाई सार्नु सक्ने भन्ने एउटा हामीले प्रश्न राख्दा उहाँहरूले पनि यो म माक्रो लेभलमा जुन चाहिँ डिएमओ साहबहरूसँग पनि बसेको छु र स्टेट लेभलमा पनि यो कुरा हामीले पठाइसकेका छौँ भनेर उहाँले आश्वासन दिनुभयो र उहाँहरूले पनि पहिल्यै एकपल्ट भिजिट गरिसक्नु भएछ र फेरि पनि उहाँहरूले एउटा दार्जिलिङ डिएमको पर्मिसन लिएर उहाँहरूसँग संयुक्त रूपमा त्यहाँ एउटा फेरि सर्वेक्षण गरेर के कसो कदम चाल्नुपर्ने त्यो तपाईँहरूलाई हामी जानकारी गराउँछौँ भनेर उहाँले भन्नुभयो र सँगसँगै आगामी यो द्वारे सरकारहरू माथि पनि उहाँसँग हाम्रो सम्पूर्ण टोलीले बातचित गरियो र द्वारे सरकार सम्बन्धी उहाँले विस्तृत रूपमा जानकारी दिए पश्चात जुन जुन हाम्रो जति पनि मानिसहरूको असुविधा छ है र कतिवटा यो प्रमाणपत्रहरू बनिनुमा कतिवटा आफ्नो आफ्नो उसमा क्याबेसेपहरूले पैसाहरू लिएको हुनाले उहाँले हामीलाई 8 एउटा सरकारद्वारा सञ्चालित है सरकारद्वारा एउटा सञ्चालित उहाँहरूले साइबर क्याफेहरूको पनि नाम दिनुभएको छ र सम्पूर्ण हामी यो च्यानल मार्फत सम्पूर्ण जनगणलाई हामी यो अनुरोध गर्न चाहन्छौँ। हामी यो अवश्य हामी फेसबुक अथवा कुनै माध्यमद्वारा हामी यो जुन जुन नामहरू छ त्यसमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ र तपाईँहरू सबैले अबदेखि उपरान्त यहाँ गएर निशुल्क तपाईँले जे जे अनलाइन जे जे कागजपत्रहरू बनाउनुहुन्छ तपाईँहरूले एकै पैसा बेगर पनि बनाउन सक्नुहुन्छ र हामी यो तपाईँहरूलाई फेसबुक मार्फत सोसियल मिडिया मार्फत हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ र यदि तपाईँहरूले उपलब्ध पाउनु भएन भने हामी समन्वय कमिटीका कुनै व्यक्तिलाई पनि तपाईँहरूले सम्पर्क गरेर यो विषयमा जानकारी लिन सक्नुहुनेछ र अन्य विषयमा विशेष गरेर यो खण्ड विकास अधिकारीको अन्तर्गत पर्ने विभिन्न कार्यक्रमहरूमाथि उहाँ बिडिओ साहबसँग सौहार्दपूर्ण बातचित भएकोमा उहाँलाई हामी पुलबिन्दुभरि कोख समिति समन्वय कमिटी